भाउजू के हो कस्तो के हो र किन र ठस्स पारेर बस्ने के गरेर बस्नु पर्छ नि पक्कै नै आज नि दाइसँग झगडा भयो पढाएन कसैसँग झगडा परे होइन हो देखियो के देखियो झगडा नपरेको हजुर यस्तरी बोल्दै बोल्नुहुन्न त अनि कसरी बोल्थ्यो त नत्र भयो यसरी त बोल्ने मेरो बोली नै यस्तै हो त अनि हुन्छ खुब त्यो आँखाभरि आँसु बनाएर आँसु धेर नाटक नगर्ने के खाने कसको लागि रुन पर्यो र किन रुन्यो र ओहो दाइसँग झगडा गर्दै रुँदै बस्दै काम पाएन कि तिनीहरू झगडा गरेर रोएर बस्छु यहाँ। ओहो दाइका गाडी त्यस्तो भन्ने अनि उहाँहरू रुँदै यहाँभित्र रुँदै कसैको लागि रोइदिनु भाइ कसैको लागि रुनुहुन्न देखेँ मैले दाइको लागि रुनुहुन्छ अरूको लागि नरोइदिने हो, झगडा कसैले कोही मसँग झगडा गरेर केही हुन्न केही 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 जात हुँदैन मलाई केही जात नभने अब पकाउने नुखुरुहरू म खाँदा नि खान्न पाउँदैन कस्तो खाना नि खान्न र कसले बनाउँछ र तँलाई आफै पकाउने आफै खाने मलाई भोक पनि लागेन म खाँदा नि खान्न पकाउनु त्यहाँ म थाकेर आइज खाना बनाएर राखिदिनु त्यहाँ हामी थाकेर हामी जानु खुरुक्क पकाउनु म त सुत्ने खाना पाकेको हुनु पऱ्यो पकायो न पकायो म त घुप्लो